मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले सिंहदरबारमा आयोजना गरेको संघीयता कार्यान्वयनको अवस्था चुनौती र अबको बाटो विषयक छलफल कार्यक्रममा बोल्दै नेता लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले संघीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता संविधानको चार खम्बा रहेको उल्लेख गर्दै कुनै एक खम्बा झिकेर अरू खम्बालाई बचाउन नसकिने बताउनुभयो। उहाँले राजनीतिक अस्थिरताका कारण संघीयता कार्यान्वयनमा असर परिरहेको बताउनुभयो। राजनीतिक अस्थिरताका कारण पार्टी फुट्ने र सरकार परिवर्तन हुने गर्दा प्रदेश सभाहरूले चाहे जस्तो काम गर्न नसकेको उहाँले बताउनुभयो। संविधानको चारवटा मूल पिलर हुन त धेरै तत्त्वहरू छ, धेरै कुरा छ। एउटा संघीयता हो, एउटा गणतन्त्र हो, एउटा लोकतन्त्र हो, एउटा समावेशिता हो। यो चारवटा मेजर पिलरहरू हो। अब कहिलेकाहीँ मानिस के भनिराख्या पनि सुनिन्छन् साथीहरूले भने यो संघीयता त आवश्यक भएर चाहिँदैन कि भन्ने पनि सोच सुनिन्छ। मैले अलिक फरक कोणबाट हेरिराखेको छु। यो चारवटा पिलरमा उभिएको घर हो भन्छु म यो संविधान। एउटा पिलर झिक्यो भने त्यसपछि यो भवन रहन्छ भन्ने कुरा कल्पना नगरिदिन्छ है। कसैले यो संघीयता झिकेर अथवा समावेशिता झिकेर या गणतन्त्र लोकतन्त्र केही एउटा झिकेर अरू कुरा बचाउन सकेला कि भन्ने सम्भव छैन। अब अहिले हामीले यो संघीयता जुन किसिमको खालको कल्पना गरेर हामी चाहिँ लागू गर्ने प्रयत्न गऱ्यौँ, त्यो खालको रिजल्ट अथवा त्यो जनताको अपेक्षा अनुसार त हामीले त सङ्घको मात्रै होइन प्रदेशको पनि त हामीले त्यो अनुसारको त कार्यान्वयनका क्रियाकलापहरू त हामीले देखेनौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ त भन्यौँ हामीले, तर सिंहदरबारको विकृति पनि त गाउँमा पुर्याएछौँ नि त मेरो सँगसँगै। कसरी सरकारहरू पनि अहिले प्रदेशहरूको तपाईँले एकचोटि हामी मूल्याङ्कन गरौँ न। यो संहिता कतिपय व्यक्तिहरू चाहिँदैन भन्नुहुन्थ्यो कि चाहिँदैन भन्नेहरू पनि अहिले संहिता कार्यान्वयनको पक्षमा भाग लिइसक्नु भएको अवस्था छ। चाहिँदैन भन्ने दलहरूले पनि, चाहिँदैन भन्ने व्यक्तिहरूले पनि यो संहितामा भाग लिइसकेको अवस्था भएको हुनाले अब यो संहिता चाहिँदैन भन्ने कुरा पनि असान्दर्भिक भयो कि भन्ने लाग्छ मलाई। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ लगायतका नेताहरूले दुई तहको संघीयता संरचना बनाउनु पर्ने बताउनु भएको हो। उहाँले तीन तहको संरचना बनाएर एकात्मक प्रणालीको प्रशासनिक इकाइको रूपमा प्रयोग गर्न खोजिएको बताउनुभयो। उहाँले साँचो अर्थमा संघीयता दुई तहको हुने भन्दै स्थानीय तह प्रदेशको मातहतमा रहने गरी सञ्चालन गर्नुपर्ने बताउनुभयो। सोही अनुरूपको क्षेत्राधिकारहरूको बाँडफाँड हुन जरुरी रहेको उहाँको भनाइ छ। समस्या चाहिँ तपाईँको संविधानमै पनि समस्या छ, गम्भीरतम प्रकारको समस्या छ। संघीयता वास्तविक अर्थमा संघीयताको रूपमा यो संविधान जारी भएको छैन, सम्झौताको रूपमा जारी भएको संविधान भएको हुनाले चाहिँ नाम चाहिँ संघीयताको नाम दिइएको छ। केही भौगोलिक प्रकारको चाहिँ संघीयताको परिक्रमा गरेको छ, केही क्षेत्राधिकारको बाँडफाँडको परिक्रमा गरेको छ र त्यही भौगोलिक प्रकारको संघीयता पनि प्रभावकारी ढङ्गले क्रियान्वयन भएको छैन र तिनवटा तहको जो संरचना बनाएको छ र तिनवटा तहको संरचना यो संघीय संरचना हो भन्ने लाग्दैन। चाहिँ सिंहदरबार संघीयतामा परिसरमा छैन, हामी आफै सिंहदरबारको वरिपरि नाचिराखेका छौँ, घुमिराखेका छौँ। हामीले संघीयतालाई कार्यान्वयन गर्नुपर्छ भन्ने हामी भित्रैदेखि हाम्रो त्यो चाहिने उत्कट चाहिने एउटा त्यो चाहिने इच्छा र चाहना छैन। बरु हामी पनि केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकेका छैनौँ। त्यो संघीयताबारे नकारात्मक सोच छ कि क्या हो? संघीयताबारे नकारात्मक सोच कसको रहेछ त भन्दा ब्युरोक्रासीको टप लेभलमा बस्ने र ब्युरोक्रासी होल पूर्ण, त्यस कारणले उपचार गर्नुपर्ने ठाउँमा उपचार भएन कि? संघीयताको क्लास तिनीहरूलाई पनि दिनुपर्ने हो कि मुख्य सचिवलाई? के हो संघीयता भने? तपाईँले कस्तो संघीयता चाहिँ कार्यान्वयन गराउनु? प्रहरी महानिरीक्षकलाई ल्याएर भन्नुपर्ने हो कि? हाम्रो संविधानमा जे जस्तो खालको संहिता बन्यो, जस्तो खालको अवस्था बन्यो, कार्यान्वयनको अवस्था अझै फिटलो छ। हामीले जस्तो सोचेका थियौँ, जस्तो सहकृत्व, सहसित्व, सहकारिता, समन्वय भनेर जे भन्यौँ हाम्रो उसमा त्यस्तो खालको देखिन्न। र अहिले पनि एकात्मक मानसिकताबाट हामी तल झर्न सकेका छैनौँ। मुखले संहिता भनेका छौँ, काम गरेका छौँ, चाहे त्यो केन्द्रमा काम गर्ने मान्छे होस्, चाहे त्यो प्रदेशमा काम गर्ने मान्छे होस्, या स्थानीय तहमा काम गर्ने मान्छे होस्, मैले त कस्तो देख्छु भने जहाँसुकै एकात्मक मानसिक देख्छु। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले संघीयता कार्यान्वयनमा प्रमुख जिम्मेवार राजनीतिक पार्टीहरू र नेताहरू नै हुनुपर्ने बताउनु भएको छ। त्यहाँ पालिका छ, त्यहाँ प्रदेश छ, अनि त्यसपछि संविधानले चाहिँ तिनवटा सूची पनि बनाएको छ, त्यसपछि फलाङ्गको पोखरी नि म बनाइदिन्छु, बाटो पनि म बनाइदिन्छु, पुल पनि म बनाइदिन्छु भनेर भोट मागेर हाम्रै पार्टीहरू होइन र
अनि संघीयता कार्यान्वयन भएन भएन भनेर अरूलाई कर्मचारीलाई शिक्षकलाई पुलिसलाई होइन सेनालाई हामीले किन चाहिने क्वेसन गर्ने त्यसले सबभन्दा पहिला क्वेसन हामीले हामी आफू पार्टी भएर आफूलाई गर्नुपर्छ कि भन्ने उहाँले संघीयतालाई बलियो बनाउन प्रशासनिक न्यायपालिका राजनीतिक पार्टी र राज्यका सबै अङ्गको पुनः संरचना गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।